back to my channel. My name is Shivani Rana. My name is Eliza Rana. My name is Pirita Karaja. कति मजाको लाग्यो नि मैले टप लाग्यो कसको त यो खाइदिनु त नि खाऊ अहिले भोर्न जानुपर्छ के अरे आफूहरू भोर्छन् किन के खाऊ कसको र मलाई के थाहा खाऊ अब हामी पनि खान्छौँ ए हम खाएर देऊ न हामीलाई पनि ल आऊ छिटो दिप्सी सुन्नु न हेलो गाइस सुन्नु न दिप्सी छिटो आऊ दिप्सी दिप्सी राना Oh, तिनको नाम हेर्नु सोला उता चलिराख्नु दौड दौड ब्याक क्यामेरामा गर्छु ब्याक क्यामेरा आऊ इन काट्दियो आऊ दिप्सी यता ल्याउट पानी लथीले आफ्नो गप्यो आऊ दिप्सी गाइस हम चाहिँ धारामा हाम यहाँ बाजा बजाएको न केही बजाएको होइन के हो बाजा बजाउनु अहिले नाचेको देखाउँछौँ ल एकछिन बन्द गरे